सरकार लोकतान्त्रिक प्रणाली लोकतन्त्रका मूल्य मान्यताहरू देश र जनतालाई सर्वोपरि राखेर देश र जनताका हितहरूप्रति समर्पित भएर लोकतन्त्रका मूल्य मान्यताहरूलाई जीवन पद्धतिको रूपमा अवलम्बन गरेर सुशासनका निम्ति भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्ने त्यो आजै अन्त्य भइ नहाल्ला तर अन्त्य गर्ने दिशामा नियन्त्रण गर्दै हामी जाने प्रतिबद्धतामा कुनै कमी रहने छैन म फेरि पनि भन्न चाहन्छु लोकतन्त्रको प्रणाली र यो प्रणालीको रक्षाका निम्ति कुनै प्रकारको कमी रहँदैन र लोकतन्त्र के हो लोकतान्त्रिक प्रणालीलाई कसरी परिभाषित गर्ने र कसरी कार्यान्वयन गर्ने भन्ने व्यवस्था गर्न बनेको संविधान त्यो संविधानको रक्षा र परिपालनमा सरकारको तर्फबाट कुनै कमी रहँदैन त्यो पनि म स्पष्ट गर्न चाहन्छु मैले सोचेको छु मैले ठानेको छु मैले विश्वास लिएको छु हामी कसैको पनि त्यसमा मतमतान्तर छैन भन्ने म ठान्छु कसैको पनि लोकतान्त्रिक प्रणालीमा मतमतान्तर अवश्य छैन त्यसको रक्षाको सम्बन्धमा मतमतान्तर अवश्य छैन लोकतन्त्रलाई जीवन पद्धतिको रूपमा स्थापित गर्ने अपनाउने र सफलतातर्फ अगाडि बढाउने कुरामा कसैको फरक विचार छैन फरक व्यवहार हुँदैन भन्ने मैले विश्वास लिएको छु त्यसरी हामी अगाडि बढ्नेछौँ